यतिखेर हामी ओलेरी चोकको पुष्प सेकुवा बनाउनु रहेछौँ। यहाँ एकदम दामी बवाल मिठो सेकुवा बनाउँछ, चटपटी हेरौँ राम्रो हुन्छ। यहाँ तपाईँको कुखुराको पनि बनाउँछ, सुँगुरको पनि बनाउँछ, एकदम स्पेसल छ। तपाईँहरू पनि आउनुहोला, एकदम मिठो मिठो हुन्छ। यहाँ सबै फ्यामिलीसँग खान सक्नुहुन्छ, एकदम उचित छ। एकचोटि आउनु भएपछि बार बार हुन्छ। ओलेरी चोक पश्चिम बस स्ट्यान्ड ठ्याक्क अगाडि छ। हामी एकछिन शनिबार चाहिँ पुस्तक वर्गमा छौँ सेकुवा हान्दै। चिसो भन्दा नि बाहिरको ल्याम है दाइ, बाहिरको ल्याम है, मतलब बाहिरको चिसो खाम है। फ्रिजको फ्रिजको त के खानु होइन, एउटा कोक ल्याउनु न, तर बाहिरकै नर्मल फ्रिजमा भएको छ, नल्याउन। अँ डेढ लिटर ल्याउनु न, एउटा चाहिँ टेस्ट गरौँ न त कुखुराको होइन। मेरो त्यस्तै हो, सेको चाहिँ बवाल बनाउँदो रहेछ। यहाँ दामी छ सेको हान्दैछ, मुर्गी पनि छ, चाँचेको पनि छ। एउटा मुर्गी चाहिँ टेस्ट गर्दैछ कस्तो हुन्छ। दामी छ, दामी छ। उनीहरू चोकमा है पुष्प वर्ग तपाईँहरू आउनु। के भन्नु छ बिडी चाहिँ? नो कमेन्ट्स। यो चोकको उलारीको पुष्प वर्ग बवाल बेच्छ हेर्नु, सेतो यस्तो दही बनाएर चट्टा गयो। चेस अरे सेको खाएपछि ल चटपटे जा है, बवाल छ खाँदै हो। ल भाइ चटपटे खान थाल्यौँ, रमाइलो छ। अहिले हाल्छु नि म टिकटकमा, युट्युबमा हालिदिन्छु, सानो ब्लग बनाइदिन्छु आजको। यहाँको चटपटी चाहिँ बबाल हुन्छ है, फेरि अरू कुरा त्यस्तै हो। बबाल छ आज चाहिँ के उपलब्ध छ अरे? आज चाहिँ हाम्रो खतरा बनाउँछ दाइ, पल्किन्छ पल्किन्छ। यहाँ यहाँ आएपछि पुष्प वर्ग उलाई चोकमा आएपछि पल्किन्छ। सेकुवाको चाहिँ राजा हो।